सो हेलो गाइज, वेलकम टु माई च्यानल। आज चाहिँ मसँग अनबक्सिङको पार्ट 2 को भिडियो रहेको छ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। अनि बाँकी केही कुरा जान्न मन छ भने डिस्क्रिप्सन बक्स ओपन गरेर हेर्नु होला, सबै डिटेलहरु त्यही दिएको छ।